Good morning everyone, welcome to my channel Darjeeling Suraj Rider. So aaj hum ja rahe hain Muktikhola. भेटे र भेटेर चाहिँ नानीहरूले चाहिँ सरस्वती पूजाको चन्दा उठाउँदो रहेछ र सरस्वती पूजाको चन्दा मैले दिइसकेँ र मलाई पूजामा पनि इन्भाइट गरेको छ आउनु भनेर र त्यो सँगसँगै यिनीहरूले मेरो भिडियो पनि सब्सक्राइब गरिदिएको छ जाना पड़ेगा चलिए चलते हैं दे
देखिए क्या अच्छा रास्ता बना हुआ है यहाँ पे, एकदम दामी बाटो ऑलमोस्ट मुक्तिखोला पुग्नु आँटे जस्तो लाग्दैछ मलाई चाहिँ। अगाडि गएर घुम्नु गएर फर्किने राजको मुक्तिखोला जो मुक्तिखोलाको क्या ओ, जो दिख रहा है मुक्तिखोला नीचे पानी तो नहीं है अभी क्योंकि बारिश का मौसम नहीं है। चलिए फिर भी आगे बढ़ते हुए, रास्ता तो बहुत अच्छा बनाया हुआ है यहाँ पे एकदम दामी रहते बाटो से तबेहरू पनि आउनु होला मुक्ति खोला घुम्नु लागि अगाडिसम्म गएर ओह्रालो झरेर भिडियो गरौँ भने यहाँ हेरौँ कस्तो हुन्छ भिडियो। एकदमै दामी बनाइदिएको छ, दामी राइडर्सहरूको लागि त दामी बनाइदिएको छ। हेलो, यहाँ मन्दिर आइपुग्यो र यहाँनिर चाहिँ खोला भन्नुभयो त यहीँतिरबाट ओह्रालो जाने बाटो खोला चल अलिक अगाडि पुगेर आउँछ माथिबाट सर्ट लिनु पऱ्यो बाटो देखिहालेँ र आउँदा चाहिँ म भिडियो गर्नेछु खोला चाहिँ पुग्यो अलिक माथिबाट आएर चाहिँ भिडियो स्टार्ट गर्नु पऱ्यो। जय भोलेनाथ, जय शिव शङ्कर। बाटो फेरि ठाडो रहेछ उकालो, सर्ट गर्नु गएको उकालो र यो उकालो चाहिँ हेर्नु माथिबाट म खास चाहिँ सर्ट घुम भनेर लागेको र अलिकति अफ रोडिङ तर पनि जाने हो हामी अफ रोडिङ पनि यहाँबाट म सर्ट लिन्छु भनेर मैले यो पनि अस्ति देखेको थिएँ कता कता। सो गाइज अहिले म आइपुगेको छु माथि मुक्तिखोला अलिक माथिबाट आएर यहाँ भिडियो गरिरहेको छु र यहाँबाट भ्यू दामी देख्दोरहेछ तल र म तल देखाउनेछु तपाईँहरूलाई तलको भ्यू कस्तो छ के छ र तपाईँहरू पनि इन्जोय गर्नुहोला। र अहिले चाहिँ म आएको छु मुक्ति खोलाको अलिकति माथि र आजको घुम्नुको लागि र मेरो पछाडि देख्नुहुँदैछ तपाईँहरूले यहाँ ब्याम्बो हटहरूको ब्याम्बो हट बनिँदैछ ब्याम्बोको र बाँसहरू पुरा राखिरहेको रहेछ र म चाहिँ यहाँ रोकेर अलिकति भिडियो गरिरहेको छु र इन्जोय गर्नुहोला आजको ब्लग विथ दार्जिलिङ सुरज राइडर। र तलको भ्यू हेर एकपल्ट फेरि यहाँबाट त्यहाँदेखि यो चाहिँ हो मुक्ति खोला देख्दै गरेको तपाईँहरूले र खोला चाहिँ अहिले सानो भएको रहेछ र पहिला चाहिँ विशेष ऊ माथितिर चाहिँ नुहाउनु नुहाउँछ यहाँनिर गरम महिनामै ठुलो पानी हुँदा र त्यसका लागि यहाँ इन्जोय गर्नु चाहिँ आइरहेको हुन्छ। तपाईँहरू पनि आउनु होला इन्जोय गर्नुहोला र जग्गा चाहिँ मजाको तर अहिले पानी चाहिँ घटेको रहेछ तल जाउँ। सो गाइज हामी मुक्ति खोला आइपुगिसकेको छौँ र अब यहाँ मुक्ति खोलामा म भिडियो गर्नु लागिरहेको छु र यो चाहिँ हो मुक्ति खोलाको ब्रिज र अब हामी जाँदैछौँ यता भोलेजीको मन्दिरतर्फ। यहाँ चाहिँ हो भोलेजीको मन्दिर र यहाँ देख्न सक्नुहुन्छ भोलेजीको मन्दिर र सायद गेट चाहिँ बन्द छ तर पनि हामी एकपल्ट भित्र पसेर आउनेछ। जय भोले बाबा, जय भोलेनाथ, जय शम्भो। यहाँ चाहिँ हो भोलेजीको मन्दिर, मन्दिर परिसर यस्तो छ। जय भोलेनाथ, बच्चुहरू आउँदैछ
So many puppies. Oh, puppies. Only this biscuit. So, I will look for biscuit later. Tell you. Nandi Maharaj. Yeah, Birajman. Tirko, Guruji bete. Ra Guruji la alikiti mandir bisesta. Sodhu. Ra namaskar Guruji. Namaskar. Ra mochay Darjeeling Suraj Rider. Sir, ma YouTube banaudai hinchu. Ra tapai ko sthanu. Aaja mandir bisesta alikiti bhanidinus na. Yo mandir ma chai ekdamai tapai ko ship ko ekdamai prachanda shakti cha. Ra bhakalharu gareko jastai manoratharma ek pani tatkalai sunnu huncha shivji. पूर्ति छ पूर्ति हुन्छ यसले गर्दा चाहिँ सबैले विश्वास गर्नुहुन्छ एकदम यो मन्दिर कहिले देखिन्छ मान्छेहरुले सो अब यहाँ मन्दिर छ भने थाहा भएको पटि जो थाहा भएको चाहिँ 15-22 वर्ष भयो हजुर बनिन त अगाडि नै बनेको तर प्रचलित भएको चाहिँ 15 वर्ष भन्नु न भने साउन महिनामा त बहुत भिड हुन्छ होला है साउन शिवरात्रि अहिले चाहिँ पेन्डेमिकले गर्दा प्राय बन्दै होला ज्यू हजुर त्यसले गर्दा जोगिनु पर्यो नि त है पण्डितजी ए हवस् हुन्छ पण्डितजी हवस् हुन्छ थ्याङ्क यू पण्डितजी हुन्छ Muktikhola chahi yahi ho rainy season ma chha yani ra manchhe ekdamai naunu garnu aauchha ra garam maina ma pani pani thulo huncha chahi yaha aera nuhai thai garne garchan सँगसँगै घुम्ने जग्गाहरूको ब्लग लिँदै जान्छु त्यति जलको लागि आज सुरज राइडरलाई अब बाबाई दिने मौका दिनुहोला र सुरज साइनिङ आउट फ्रम दार्जिलिङ सुरज राइडर डु लाइक कमेन्ट एन्ड सब्सक्राइब थ्याङ्क यू फर वाचिङ बाबाई